नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी द को पार्ट 3 को एक्सरसाइजमा छौँ। हामीले द को पार्ट 1 पार्ट 2 गरेर त्यसको एक्सरसाइज पनि गरिसक्यौँ र हामी पार्ट 3 को एक्सरसाइजमा छौँ। ल तपाईले अगाडिको भिडियो हेर्नु भएको छैन भने द भन्ने भिडियोको पार्ट 1 पार्ट 2 र त्यसको एक्सरसाइज हेर्नु होला। र त्यति भन्दै मैले यो भिडियो सुरु गर्न लागे। चुज 4 अफ दिज एन्ड राइट वाट यु थिङ्क अबाउट देम भनेर भनेको छ। अब यहाँनिरबाट चुज गर्नु पर्यो र हामीले कुन चाहिँ ठिक छ त्यो लेख्नु पर्यो। 1 मा के गरेको छ त हेरौँ त। आई डोन्ट लाइक हट वेदर भेरी मच भनेर भनेको छ। त्यस्तै अब 2 मा लेखौँ त। हट वेदर काट्यो। अब यस्तै गरी अब के गरौँ भन्दाखेरि मैले एउटा इक्जाम्पल लेखेँ, जस्तै मैले आफै नै मिलाएर। अब आई लाइकदेखि सुरु गरौँ न। आई लाइक, मलाई के मनपर्छ त? I like cats. Okay, I like cats. यस्तै गरी 3 मा हेरौँ। यसमा चाहिँ तपाईँको र मेरो आन्सर डिफ्रेन्ट हुनसक्छ है। ओके, त्यसपछि आई डोन्ट लाइक म्याथ्स। मलाई म्याथ मन पर्दैन। तर तपाईँलाई म्याथ मन पर्दैन भने पनि हाम्रो नेपाल अनलाइन स्कुलका साथीहरूले म्याथलाई रमाइलोसँग पढाउनु भएको छ। तपाईँको जुनसुकै लेभललाई होस्, तपाईँले म्याथ सजिलैसँग जान्न सक्नुहुन्छ। ओके, त्यो कुरा छोड्ने। अब हामी इङ्ग्लिसमै आउँ। 4 मा अब I don't mind snow. त्यसपछि 5 मा I am not interested in horror movies. Horror movies लेख्नु त नलेखौँ। I am not interested in boxing लेखौँ न। ओके, ल यसरी तपाईँले आफ्नो शब्द चयन गरेर चाहिँ आफ्नै हिसाबमा गर्न सक्नुहुन्छ है त। ओके, अब हामी आउँ तलकोमा। तलकोमा भनेको छ विच इज राइट भनेर भनेको छ है। ल विच इज राइट भनेर भनेको छ। 1A एप्पल्स अथवा द एप्पल्स आर गुड फर यु भनेर भनेको छ। अनि एप्पल्स मात्रै। यहाँ किन एप्पल्स मात्रै त? किन भन्दाखेरि यो भनेको एप्पल इन जेनरल भनेको स्याउ तिम्रो लागि हेल्थको लागि राम्रो छ भन्न खोजेको नि त। द एप्पल्स भनेको तोकेर यही एप्पल चाहिँ राम्रो छ अरू चाहिँ नराम्रो छ त्यस्तो केही भन्न खोजेको होइन नि हो। यहाँ चाहिँ इन जेनरल कुरा गरेको भएर एप्पल्स गरेको। बी लुक एट एप्पल्स अथवा द एप्पल्स अन द्याट ट्री दे आर भेरी बिग भनेपछि लुक एट द एप्पल्स अन द्याट ट्री भनेको त्यही रुखको मात्रै एप्पलको कुरा गरेको छ। यहाँ स्पेसिफिक कुरा गरेको छ। ठिक छ। 2 हु आर पिपुल इन द पिक्चर अथवा हु आर द पिपुल इन द पिक्चर। अब पिक्चर टाँगेको छ भनेदेखि त तपाईँले तोकेर भन्नुहुन्छ त को हो त्यो मान्छेहरू भनेर। सो हु आर द पिपुल इन दिस पिक्चर हो। स्पेसिफिक र जेनरलको कुरा बुझ्नु पर्यो है। जब चाहिँ जेनरल हुन्छ एउटा कलेक्टिभली सबै कुरालाई चाहिँ बताइन्छ तब चाहिँ द लाग्दैन। जब स्पेसिफिक हुन्छ तोकेर भनिन्छ यही हो भनेर भनिन्छ तब चाहिँ द लाग्छ। बी इट एनोइज मी वेन डट थ्रो रबिस अन द ग्राउन्ड भनेको एज अ होल प्राय सबै पिपुल भनेको स्पेसिफिक कोही पिपुल होइन नि त। इट एनोज मी वेन पिपुल थ्रो रबिस अन द ग्राउन्ड। 3 एमा माई मेमोरी इजन्ट गुड। आई एम नट गुड एट रिमेम्बरिङ नेम्स। कुनै स्पेसिफिक नेम्स होइन है, जुनसुकै पनि नेम। ओके, बी 3B वाट आर द डट अफ दोज पिपुल्स वी मेट लास्ट नाइट। हिजो बेलुका भेटेको मान्छे त अब होला 2 जना होला 3 जना होला बढीमा भयो 10 जना होला हो। तपाईँले चाहिँ अब स्पेसिफिक ती मान्छेको नामहरू भनेर सोध्नुभयो। सो वाट आर द नेम्स अफ दोज पिपुल वी मेट लास्ट नाइट। ठिक छ। 4 को ए फर्स्ट वर्ल्ड वार अथवा द फर्स्ट वर्ल्ड वार बिगेन इन 1940 एन्ड इन्डेड इन 1918। ओके, अब वर्ल्ड वार भनेपछि त्यही एउटा त थियो नि। वर्ल्ड वार फर्स्ट वर्ल्ड वार त्यही एउटा त थियो नि जुन 1914 मा सुरु हो अनि 1918 मा सुरु हो। अरू कुनै थियो त? हो, यहाँ स्पेसिफिक कुरा गरिएको छ। द फर्स्ट वर्ल्ड वार बिगेन इन 1914 एन्ड इन्डेड इन 1918। 4B अ पैसिफिस्ट इज समबडी हु इज अगेन्स्ट वार है। अब पैसिफिस्ट भनेको हो त हु इज अगेन्स्ट वार भनेको कुनै स्पेसिफिक वार मात्रै हो त होइन नि। सबै वारको अगेन्स्टमा हुनेलाई पैसिफिस्ट भनिन्छ। सो यहाँनिर एउटा जेनरल आइडिया आएको भएर वार मात्र लेखियो। 5 को ए ही इज लेजी ही डजन्ट लाइक। अब लेजी भएपछि
he doesn't like hard work. B. Did you finish the work अथवा did you finish work you were doing yesterday? भनेपछि हिजो गरेको काम सक्यो भन्दाखेरि हिजो गरेको त एउटा स्पेसिफिक कुरा भयो नि त. सो डिड यु फिनिस द वर्क यु वर डुइङ yesterday भनेर हामीले गऱ्यौँ. ओके, यसपछि अर्को हेरौँ के भनेको छ. कम्प्लिट द सेन्टेन्सेस युजिङ द फलोइङ. युज द वेयर नेसेसरी भनेर भनेको छ. द चाहिँ हामीले राख्न सक्छौँ जहाँ नेसेसरी छ. ओके, ल 1 मा के छ त. माई फेभरेट स्पोर्ट इज बास्केटबल. हामीले द बास्केटबल हुँदैन. यस्तै गरी 2 द इन्फर्मेसन वी वर गिभन वाजन्ट करेक्ट. जुन इन्फर्मेसन हामीलाई दियो त्यो करेक्ट थिएन भनेको कुन इन्फर्मेसन दियो त भनेपछि त स्पेसिफिक छ नि त कुन भनेपछि त. सो द इन्फर्मेसन यहाँ द राखियो. अब यस्तै गरी हामी 3 देखि गरौँ. 3 सम पिपल आर अफ्रेड अफ. केसँग अफ्रेड होला त यसो हेरौँ त. यहाँ स्पाइडर्स छ. सम पिपल आर अफ्रेड अफ स्पाइडर्स. किन भन्दाखेरि अब सानो स्पाइडरसँग नि अफ्रेड हुन्छ, ठुलो स्पाइडरसँग नि अफ्रेड हुन्छ. 2टा आँखा भएको स्पाइडरसँग नि अफ्रेड हुन्छ, 6वटा आँखा भएको स्पाइडरसँग पनि अफ्रेड हुन्छ. हो स्पाइडर इज स्पाइडर. सो यहाँनिर कुनै स्पेसिफिक कुनै स्पेसिसको कुरा गरिएको छैन. सो त्यही भएर स्पाइडर्स मात्रै, द हुँदैन. 4 अ भेजिटेरियन इज समबडी हु डजन्ट इट. अब भेजिटेरियन भन्ने बित्तिकै जसले मासु खाँदैन. हु डजन्ट इट मिट. यहाँ माथि पनि मिट छ. अब द मिट किन त भन्दाखेरि अब भेजिटेरियन चाहिँ भन्ने तर चिकन चाहिँ खाने मटन चाहिँ नखाने हुन्छ त हुँदैन. सो मिट एज अ होल, मिट इन जेनरल नखानेलाई हामीले द लेखेनौँ. स्पेसिफिक भइदिएको भए फेरि द लेख्थ्यौँ. अब हेरौँ तल. द टेस्ट वाजन्ट हार्ड. आई एन्सर्ड द विदाउट डिफिकल्टी. आई एन्सर्ड द क्वेसन्स I answered the questions without difficulty. भनेपछि दिस द टेस्ट वाजन्ट हार्ड भनेपछि त्यो टेस्ट चाहिँ गाह्रो थिएन अनि मैले त्यो टेस्टको सबै क्वेसन चाहिँ इजिली सल्भ गरेँ. भनेपछि कुन चाहिँ टेस्टको त त्यो टेस्टको क्वेसन एउटा स्पेसिफिक कुरा आयो नि त. सो हामीले दको प्रयोग गर्छौँ. 6 डु यु नो द हु लिभ इन द फ्ल्याट नेक्स्ट टु इयर्स. अब डु यु नो द पिपुल ठ्याक्कै यहाँनिर हेर्नुहोस् त. डु यु नो द पिपुल हु लिभ इन द फ्ल्याट नेक्स्ट टु इयर्स भनेको छ. अब तपाईँको भन्दा साइडमा बस्ने मान्छे त स्पेसिफिक हुन्छ नि त. सो द पिपुल. 7 द इज द स्टोरी अफ प्लान्ट्स एन्ड एनिमल. के त बायोलोजी. बायोलोजी इज द स्टोरी अफ प्लान्ट्स एन्ड एनिमल्स. 8 इट्स बेटर टु टेल द ट्रुथ. टेलिङ लाइज अफन कजेस प्रब्लम्स. अब द लाइज स्पेसिफिक लाई हो त. कुनै लाइले चाहिँ ट्रबल कज गर्छ, कुनै लाइले चाहिँ प्रब्लम कज गर्दैन. त्यस्तो हुन्छ त. हरेक झुट भनेको त उस्तै हो नि त. सो यहाँनिर इन जेनरल कुरा गरेको भएर टेलिङ लाइज. 9 वी कुडन्ट फाइन्ड एनीवेयर टु स्टे इन टाउन. द होटल्स वेयर फुल. होइन, टाउनको होटेलहरू सबै फुल भएको थिए. स्पेसिफिकको कुरा गरेछ. के त त्यो टाउनको होटेल. 10 डोन्ट स्विम इन दिस पुल. यो यसको पानी राम्रो देखिन्न भनेपछि यसकै पानी हो नि त. द वाटर डजन्ट लुक भेरी क्लिन. 11 डोन्ट सिट अन इट्स वेट आफ्टर द रेन. डोन्ट सिट अन अब ग्रासमा. डोन्ट सिट अन द ग्रास. द ग्रास किन त पानी परिसकेपछिको ग्रास हो नि त. पानी नपर्दाखेरिको ग्रास मेरो घरतिर पानी परेको छैन, मेरो घरको ग्रास होइन नि त. जब जहाँ पानी पर्यो त्यहाँनिर चाहिँ नबस. स्पेसिफिकको कुरा गरेको छ. 12 यु निड टु टिच यङ चिल्ड्रेन. अब यसमा चाहिँ यु निड पेसेन्स. यु निड पेसेन्स टु टिच यङ चिल्ड्रेन. अब यङ चिल्ड्रेनलाई पढाउनको लागि पेसेन्स चाहिन्छ है भनेर यङ चिल्ड्रेन एज अ होलको कुरा गरिएको छ. अब यसपछि के छ त विच इज राइट. विच इज राइट भनेर भनिएको छ. अब फर्स्टमा के छ त स्टिभ इज भेरी गुड एट टेलिङ स्टोरिज इन जेनरल. 2 आई कान्ट सिङ दिस सङ. आई डोन्ट नो. अब त्यही सङ भनेको छ. दिस सङ भनेपछि आई डोन्ट नो द वर्ड्स. 3 डोन्ट स्टे इन द होटेल. डोन्ट स्टे इन द्याट होटेल. इट्स नोइजी and the rooms are very small. 4 किनकि त्यही नै
होटेलको रुम भनेर भनेको छ, त्यही भएर द रुम्स. 4 I don't have a car, so I use के त so I use public transport most of the time. 5 all books अथवा all the books on the top shelf belong to me भनेपछि all the books on the top shelf belong to me. 6 लाइफ अथवा द लाइफ इज स्ट्रेन्ज समटाइम्स भनेपछि द लाइफ स्पेसिफिक हुन्छ त हुँदैन. लाइफ इज स्ट्रेन्ज समटाइम्स, सम भेरी स्ट्रेन्ज थिङ्स क्यान ह्यापन. 7 वी इन्जोयड आवर होलिडे, द वेदर वाज गुड. अब हाम्रो होलिडेको वेदरको कुरा गरेको छ, स्पेसिफिक कुरा आयो नि त, हो द वेदर वाज गुड. 8 एभ्रिबडी निड्स वाटर टु लिभ. अब वाटर पनि स्पेसिफिक हुन्छ त, अब कसैलाई चाहिँ मिनरल वाटर चाहिने, कसैलाई चाहिँ ताराको पानी खायो हुने, त्यस्तो हुन्छ त, बाँच्नको लागि हुँदैन. पानी भनेको पानी हो. सो एभ्रिबडी निड्स वाटर टु लिभ. 9 आई डोन्ट लाइक डट विथ अनह्याप्पी इन्डिङ्स. आई डोन्ट लाइक फिल्म्स विथ अनह्याप्पी इन्डिङ. मलाई चाहिँ अनह्याप्पी इन्डिङ भएको फिल्म भन्नै पर्दैन. फिल्म इन जेनरल, अनह्याप्पी इन्डिङ भएको फिल्म इन जेनरल भएको कारणले फिल्म्स मात्रै भयो. अब हामीले यसरी दको पार्ट 3 को यो एक्सर्साइज पनि गऱ्यौँ है. ल तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन हामीलाई भन्नु होला. तपाईँले केही बुझ्नुभएको छैन भने हामी बुझाउन वी विल बी मोर देन ह्याप्पी टु सल्भ योर प्रब्लम. यस्तै गरी हामी पार्ट 4 पनि गर्छौँ अनि पार्ट 4 को एक्सर्साइज पनि गर्छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ. त्यति भन्दै यो भिडियो यहीँ सकिन्छ. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस.